नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र त्यसै गरी आज म तपाईँहरूलाई यो कक्षा दसको विज्ञान भन्ने विषय पढाउन जाँदैछु र आज हामी यो पहिलो विज्ञानको भौतिक वि विज्ञानको आज हामी पहिलो एकाइमा रहेको यो बल जसलाई हामीले फोर्स भन्छौँ यसको बारेमा आज चर्चा गर्नेछौँ र केही प्रश्नहरू छन् मैले यहाँ लिएको छु यी प्रश्नहरू हल गर्ने नै छौँ र मलाई विश्वास छ तपाईँहरूले ध्यान दिएर धेरै कुराहरू सिक्नुहुनेछ र सबैजनाले ध्यान दिनु होला है त र त्यस्तै यो एकाएकमा बल छ अब बल भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो होइन तपाईँहरूले भकुण्डोहरू खेल्नुभएको छ होइन लातले हिर्काउनुहुन्छ ब्वाका होइन हानेर टाढा जान्छ अथवा तपाईँले कुनै पनि कुरालाई आफूतिर तान्नुहुन्छ ढकेल्नुहुन्छ त्यस्तै गुडिरहेको वस्तुहरूलाई रोक्नुहुन्छ यो सबै के हो त बलमा पर्छ है त त्यस्तै अब हामीले यो एकै एकमा रहेको बलमा हामीले के के पढ्छौँ भन्दाखेरि गुरुत्वाकर्षणको परिचय पढ्छौँ होइन के हो त गुरुत्वाकर्षण भनेको यसको हामी परिचयहरू दिन्छौँ त्यस्तै न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हाम्रो न्युटनले तिनवटा नियमहरू दिनुभएको छ त्यस्तै त्यो तिनवटा न्युटनहरू त्यो तिनवटा विश्वव्यापी नियमहरूमध्ये एउटा नियम, नियम एकदम प्रचलित छ त्यसको बारेमा आज हामी धेरै छलफल गर्नेछौँ त्यस्तै गुरुत्व बल भनेको के हो होइन गुरुत्व प्रवेग भनेको के हो त्यस्तै प्वाख र सिक्काको प्रयोग त्यस्तै पृथ्वीमा गुरुत्व गुरुत्व प्रवेग चन्द्रमा स्वतमा गुरुत्व प्रवेक होइन पिण्ड र तौलको बारेमा पढ्छौँ स्वतन्त्र खसाइ भनेको के हो यस्ता कुराहरू हामी यहाँ चर्चा गर्नेछौँ तौल विहीन भनेको के हो गणितीय समस्याहरू पनि हामी के गर्छौँ त सरल गर्नेछौँ है त र सबैजनाले ध्यान दिएर पढ्नु होला सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन हामीलाई यसबाट करिबन हाम्रो आठदेखि दस मार्क्सको प्रश्नहरू सोधिरहेको हुन्छ है त यो पहिलो पाहाडदेखि हामी हेरौँ है र सबैजनाले ध्यान दिएर सुन्नु होला त्यस्तै अब हामीले यो बल भनेको के हो भनेर हामीले बुझ्नुपर्छ है त अब बल भनेको के हो त एउटा भौतिक राशि हो है जसले गर के गर्छ त कुनै वस्तुको अवस्थालाई परिवर्तन गराउँछ अथवा परिवर्तन गर्ने चेष्टा गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ त्यस्तै हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारका कार्यहरू हामीले गर्छौँ होइन विभिन्न प्रकारका कामहरू हामीले गर्छौँ र त्यो काम गर्नको गर लागि के चाहिन्छ चा त बलको आवश्यकता पर्दछ है त त्यस्तै बलले विशेष गरी तान्ने र घचट्ने कामहरू गर्छ है त तान्ने घचट्ने रोक्ने काम पनि गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै मैले यहाँ पनि लेखिदिएको छु हेर्नुहोस् बल त्यो भौतिक राशि हो जसले कुनै वस्तुको अवस्था परिवर्तन गर्दछ वा गर्ने चेष्टा गर्छ भनेर यहाँ मैले लेखेको छु यो नै के हो त बलको परिभाषा हो है त्यस्तै अब हाम्रो दैनिक जीवनमा होइन हाम्रो दैनिक जीवनमा के हुन्छ त विभिन्न प्रकारका कार्यहरू गर्छौँ त्यो कार्यहरू गर्नको लागि बलको आवश्यकता पर्दछ भनेर पनि तपाईँले थप्न सक्नुहुन्छ है त्यस्तै बलले विशेष गरी के गर्छ त तानेर ता र घचेट्ने ता ता कार्य गर्छ त्यस्तै के हुन्छ त बलका विभिन्न प्रकारहरू छन् जस्तै के हुन्छ मासपेसीय बल हुन्छ चुम्बकीय भयो ग्रुप्त भनेर मैले बाने यहाँ लेखेको छु हेर्नु होला तपाईँले पनि होला है त त्यस्तै हामीले बुझ्नुपर्छ यसै पढानीमा प्रणालीमा के गर्छ बललाई न्युटन एकाइमा नापिन्छ है त सबैको के हुन्छ एकाइहरू हुन्छ हामीले यो भौतिक विज्ञानमा सबैको एकाइहरू जान्नुपर्ने हुन्छ त्यस्तै बलको एकाइ के रहेछ त न्युटन रहेछ है त न्युटन जसलाई हामीले यान भनेर लेख्छौँ है यान भनेर लेख्छौँ यसै ले प्रणालीमा न्युटन भनिन्छ यी कुराहरू जान्नुपर्ने हुन्छ र त्यस्तैहरू परिभाषाहरू मैले यहाँ लिएर आएको छु हेरौँ के के छन् होइन सबैजनाले पढौँ है तर बुझ्ने चेष्टा पनि गरौँ है त र त्यस्तै यहाँ परिभाषाहरू भनेर लेखेको छौँ त्यस्तै ग्रुप्ताकर्षक बल भनेको छ अब के हो त ग्रुप्ताकर्षक बल भन्ने के हो तपाईँहरूलाई थाहा छ पक्कै पनि थाहा छ होला सुन्नुभएको छ होइन दुईवटा चुम्बक लिनुभयो भने के हुन्छ ठुलो चुम्बकले सानो चुम्बकलाई तान्छ होइन यो कुरा त हामीले थाहा नै छ हो त्यस्तै हाम्रो यो ब्रह्माण्डमा होइन यो हाम्रो ब्रह्माण्डमा रहेका वस्तुहरूमा भएको पिण्डको कारणहरूले होइन कुनै दुई पिण्डको कारणले ठुलो पिण्डले सानो पिण्डलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ भने त्यसलाई नै हामीले के भन्छौँ ग्रुप्त आकर्षण बल भनिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ मैले लेखिएको छु हेर्नुहोस् लेखेको कुरा पढौँ ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल हो भनेको छ होइन बल हो अथवा ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै हामीले के भन्छौँ ग्रुप्ताकर्षक बल भन्छौँ भनेर तपाईँले बुझ्नु पऱ्यो जस्तै यहाँ एउटा ठुलो के छ पिण्ड छ है त जसलाई हामीले यामले जनाउँछौँ है र अर्को एउटा सानो पिण्ड छ अब के हुन्छ यो ठुलो पिण्डले यो सानो पिण्डलाई आफूतिर तान्छ है त आफ्नो केन्द्रतिर तान्छ यो कुराहरू तपाईँले बुझ्ने बुझिसक्नु भएको छ र यसलाई हामीले यो सानो उत्तरहरू गर्नको लागि पहिला परिभाषा सिक्नुपर्छ त्यसैले हामीले परिभाषाहरू बुझ्नुपर्ने हुन्छ है त त्यस्तै ते अर्को छ यहाँ हामीले बुझ्नुपर्छ न्युटनको ग्रुप्त आकर्षण सम्बन्धी नियम भनेर हामीले बुझ्नुपर्छ है त के यो के हो न्युटनको ग्रुप्त आकर्षण है ग्रुप्त ग्रुप्ताकर्षण भन्छ है तपाईँहरूले बुझ्नुपर्छ पढ्न पनि जान्नुपर्छ है त सम्बन्धी नियम भनेर मैले यहाँ लेखेँ के हो त हामीलाई थाहा छ के हो तपाईँहरूलाई थाहा छ पक्कै पनि थाहा छ होला है त के हो भनेपछि न्युटनले के भन्नुभएको छ भने कुनै पनि दुई छ है कुनै पनि दुईवटा वस्तुहरूबिच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुडनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रहरू बिचको दूरीको वर्गसँग विद्युत क्रमानुपातित हुन्छ भनेको छ है त अब हामीले बुझ्नुपर्छ समानुपातित होइन विद्युत क्रमानुपातित भनेको के हो यो कुराहरू बुझ्नुपर्छ है त्यस्तै कुनै दुईवटा पिण्डहरूको बिचमा अथवा दुईवटा वस्तुहरू बिचमा हुने ग्रुप्त आकर्षण बल होइन ती वस्तुका पिण्डहरूको गुणनफल होइन जस्तै मैले यहाँ लेखेँ दुईवटा वस्तु बनाएँ यसलाई मान लेखेँ यसलाई एम टू भनेर लेखेँ है त यो पिण्ड एक यो पिण्ड दुई यो पिण्ड एक यो पिण्ड दुई यिनीहरूको के हुन हुने रहेछ गुडानफलसँग समानुपातिक हुने रहेछ जस्तै अब हामीले थाहा छ न्युटन अब हामीले थाहा छ नि ग्रुप आकर्षण बललाई यफले जनाउँछौँ होइन यफ भनेको के हो जी एम वान एम एम टू गुडानफल बाई होइन भागा के हो भनेको छ समानुपातिक हुन्छ भने ती दुई वस्तुहरूको केन्द्रहरू बिचको दूरीको वर्गसँग विद्युत क्रमानुपातित हुन्छ भनेको अब हेर्नुहोस् यो दुईवटा पिण्डहरूको दूरी कति छ आर भनेर मैले यहाँ जनाएँ के कति लेखेँ आर हो यसको के हुने रहेछ वर्गसँग विद्युत क्रमानुपातित हुने रहेछ भन्ने कुरा यो न्युटनको ग्रुप्त आकर्षण सम्बन्धी नियम भनेर हामीले बुझ्छौँ है त यो तपाईँले होला है भिडियोलाई रोकेर तपाईँले सार्न सक्नुहुन्छ यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ अहिले पछितिर हामीलाई फेरि काम लाग्न सक्छ है त पक्कै पनि काम लाग्छ त्यस्तै अर्को लेखेको छु मैले ग्रुप्ताकर्षण स्थिर अङ्क भनेको छ अब तपाईँले जी भनेर था तपाईँलाई थाहा छ होइन जीको मान पनि तपाईँलाई थाहा छ दशमलव छ सात इन्टु दसको पावर अथवा दसको पावर एघार न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भन्ने कुरा तपाईँलाई थाहा छ है त कहिले कसो तपाईँलाई यो स्थिरको ठाउँमा अरू अन्य अन्य नामले पनि तपाईँलाई सोध्न सक्छ है त अचर भनेर पनि लेख्न सक्छ जस्तै यहाँ ग्रुप्त आकर्षण स्थिरको ठाउँमा अचर पनि लेख्न सक्छ है के पनि लेख्न सक्छ यहाँ अचर भनेर पनि सोध्न सक्छ अचर भनेको के नचल्ने भनेको है त अब के हो यो यसको परिभाषा हामीले बुझौँ है त प्रत्येक पिण्ड एक किलोग्राम भएका दुईवटा वस्तुहरू एक मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ भनेर यहाँ लेखेको छ हेर्नुहोस् के रहेछ त दुईवटा पिण्डहरू रहेछन् होइन यसको पिण्ड कति रहेछ यसको पिण्डको मास कति रहेछ भन्नुहोस् त एक किलोग्राम रहेछ एक केजी भनेर लेखेँ त्यस्तै अर्कोको याम वान याम टूको पनि एक केजी लेखेँ होइन यिन दुइटाको दुरी कति छ अरे एक मिटर हुनु पऱ्यो है त दुईवटा पिण्डहरू जस ज दुईवटा वस्तुहरू जसको पिण्ड कति छ एक एक किलोग्राम छ र ती दुईवटा पिण्डहरूलाई हामीले एक मिटरको दुरीमा राख्दाखेरि उत्पन्न हुने ग्रुप्त आकर्षण बललाई हामीले के भन्ने रहेछ त ग्रुप्त आकर्षण स्थिर अथवा अचर अङ्क भनिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यस्तै हामीलाई थाहा छ न्युटनको दिएको फर्मुला होइन यो फिजिकल टु के छ हामीलाई थाहा छ भन्नुहोस् त जी एम वान एम टू बाई आर स्क्वायर भन्ने थाहा छ होइन हो यो जी भनेको के हो त ग्रुप्त आकर्षण स्थिर अङ्क हो है यसको मान कन्स्ट्यान्ट हुन्छ है त यो कहिले पनि फेरिँदैन यसको मान कति हुन्छ छ पोइन्ट छ सात इन्टु दसको पावर एघार न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त यहाँ पनि लेखेको छ हेर्नुहोस् कति लेखेको छ दशमलव छ सात इन्टु दसको पावर एघार न्युटन मिटर स्क्वायर केजी स्क्वायर लेखेको छ यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै अर्कोमा जाउँ ग्रुप्त बल भनेको छ होइन तपाईँले ग्राभिटी भनेर सुन्नुभएको होला तपाईँहरूको साथीहरूले भन्नुहुन्छ त्यस्तो ते ग्रुप्त बल भनेको के हो भनेको छ होइन पृथ्वी वा कुनै पिण्डले आफ्नो ग्रुप्त आकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको बल भनिन्छ भनेर हामीले यहाँ मैले परिभाषा लेखेको छौँ के भनेको हो भन्दाखेरि कुनै पनि वस्तुको के हुन्छ एउटा ग्रुप्त आकर्षण क्षेत्र हुन्छ त्यो क्षेत्रभित्र पर्ने त्यो क्षेत्रभित्र पर्ने अरू वस्तुहरूलाई के गर्नेछ त त्यो ठुलो वस्तुले आफ्नो केन्द्रतिर तान्ने रहेछ त्यसैलाई नै हामीले के भन्ने त ग्रुप्त बल भन्ने रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यस्तै ग्रुप्त प्रवेग भनेको छ होइन जसलाई जी भनेर हामीले जनाउँछौँ है सानो जी है ग्रुप्त प्रवेग भनेको सानो जी त्यस्तै गुरुत्वाकर्षण स्थिर अथवा अचर अङ्क भनेको जी यी कुराहरू हामीले बुझ्नुपर्छ है त त्यस्तै ग्रुप्तपरव भनेको के रहेछ त कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र पृथ्वी वा कुनै पिण्डले आफ्नो ग्रुप्त आकर्षण क्षेत्रभित्र रहेका कुनै पनि कुनै पनि है कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको गुरुत्व बल भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँ लेखेको छ यसको एकाइ के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त यहाँ लेखेको छ ग्रुप्त प्रवेश भनेको कुनै अवरोध नै पृथ्वी कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा बलले गर्दा उत्पन्न हुने प्रवेशलाई ग्रुप्त प्रवेग भनिन्छ यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो त्यस्तै तपाईँलाई कसैले कसरी सोध्न सक्छ बल भनेको के हो भन्न सक्छ पृथ्वी वा कुनै पिण्डले आफ्नो ग्रुप्त आकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्नेलाई बल भनिन्छ भने ग्रुप्त प्रयोग भनेको के रहेछ त कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेशलाई गुरुत्व प्रवेश भनिने रहेछ यसको एकाइ के एक एक रहेछ त मिटर पर सेकेन्ड स्क्वायर रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ त्यस्तै अर्को पिण्ड भनेको छ पिण्ड भनेको थाहा छ था मास भनेर सुन्नुभएको होला होइन त्यस्तै तपाईँको मास कति हो अथवा तपाईँको पिण्ड कति छ भन्दाखेरि भन्नुहुन्छ यति किलोग्राम छ अथवा यति केजीको छु भन्नुहुन्छ होला हो त्यो नै के हो तपाईँको पिण्ड हो है त्यस्तै यसको परिभाषा हामीले यसरी दिन सक्छौँ कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई होइन कुनै पनि वस्तुमा भएको के को पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिने रहेछ होइन यसलाई यसको एसआई एकाइमा होइन एसआई युनिट भनेर पनि भन्न सक्नुहुन्छ एसआई एकाइमा के रहेछ त किलोग्राम यसको एकाइ एसआई एकाइ के रहेछ किलोग्राम अथवा केजी भनेर हामीले जनाउने रहेछौँ भन्ने कुरा थाहा पाउनु पऱ्यो त्यस्तै अर्को छ तौल भनेको छ तौल भनेको के रहेछ त कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने है त तान्ने बलको नापलाई नै पृथ्वीमा त्यस वस्तुको तौल भनिन्छ भनेको छ हेर्नुहोस् कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई होइन बलको नाप नापलाई नै हामीले के भन्ने रहेछौँ तौल भन्ने रहेछौँ त्यस्तै ग्रुप्त बल भनेको के थियो कुनै पनि पिण्ड अथवा पृथ्वीले होइन आफ्नो ग्रुप्त आकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर तान्नेलाई ग्रुप्त बल भनेर पढेका थियौँ त्यस्तै तौल भनेको के रहेछ त कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई के भन्ने रहेछ त तौल भनिने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो त्यस्तै यसै एकाइ यसो के हुन्छ न्युटन हुन्छ जसले हामीले यान भनेर जनाउँछौँ है त बलको पनि एकाइ के रहेछ त न्युटन रहेछ त्यस्तै तौलको पनि एकाइ न्युटन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै छ अरू दुईवटा परिभाषा स्वतन्त्र खसाई भनेको के हो भनेको छ होइन फ्रिफल भन्छ हामीलाई होइन अङ्ग्रेजीमा फ्रिफल भनिन्छ स्वतन्त्र खसाइ भनेको छ होइन कुनै पनि अवरोध बिना होइन ग्रुप्त आकर्षण अथवा ग्रुप्त प्रवेशको गतिमा खसिरहेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ त स्वतन्त्र खसाइ भनिन्छ अथवा खसा खसाई भन्छौँ बान भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ जस्तै ते यो पृथ्वी भयो हेर्नुहोस् पृथ्वी भयो यहाँ रुख छ होइन त्यस्तै यहाँदेखि एउटा स्याउ खस्यो तलतिर खस्यो हो के हो फ्री फल हो है त स्वतन्त्र खसाइ भनिन्छ यसको परिभाषा के रहेछ त अब हामी बुझौँ है त यहाँ लेखेको छ हेर्नुहोस् है बाहिरी अवरोध बिना होइन बाहिरी अवरोध बिना नै कुनै वस्तु ग्रुप्त ग्रुप्त प्रवेशको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई हामीले स्वतन्त्र खसाइ भनिन्छ भनेको छ है त त्यस्तै हाम्रो वायुमण्डलमा हावा छ होइन त्यो हावा नभएको बेलामा कुनै पनि वस्तु ग्रुप पर्वेकको गतिमा खस्छ भन्ने त्यस्तो खसाइलाई हामीले के भन्ने त स्वतन्त्र खसाइ भन्ने रहेछ है त त्यस्तै अर्को तौलविहीनता भनेको छ है त तौलविहीनता होइन वेटलेसनेस भनिन्छ ने अङ्ग्रेजीमा नेपालीमा तौलविहीनता भन्छ अब के रहेछ त्यो तौलविहीनता भन्दाखेरि स्वतन्त्र खसाइमा रहेका रहेको अथवा रहेका कुनै वस्तु अथवा ग्रुप पर्वेक जीको मान के भएको शून्य भएको अवस्थामा निश्चित पिण्ड भएको कुनै पनि वस्तुको तौल के हुन्छ शून्य हुन्छ होइन तौल शून्य हुने कतिखेर भन्नुहोस् त स्वतन्त्र खसाई भइरहेको बेलामा गुरुत्व प्रवेकको मान के हुने शून्य भएर त्यो पिण्डको तौल के हुने त शून्य भएको अवस्थालाई हामीले के भन्ने रहेछौँ त तौल विन्ता भन्ने रहेछौँ भन्ने कुरा बुझ्नुपर्छ है त त्यसले तपाईँलाई सोध्न सक्छ प्रश्नमा यी कुराहरू सोधिरहेको छ है त यी परिभाषाहरू तपाईँलाई सोधिरहेको छ है त्यसरी तपाईँले सोध्यो तौल भनेको के हो अब यही उत्तर लेख्नु भएन है त तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है त जब स्वतन्त्र खसाइ हुन्छ त्यस्तो बेलामा गुरुत्व गुरुत्व पर्वेको कोमान शून्य हुन्छ र त्यो अवस्थामा के हुन्छ त त्यो त्यो खस्ने पिण्डको कुनै पनि तौल हुँदैन अथवा तौल पनि के हुन्छ शून्य हुन्छ हो त्यसलाई नै हामीले के भन्छौँ त तौल विन्त भन्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ है त र त्यसै गरी हामीले यसरी यहाँ दिएका परिभाषाहरू पढ्यौँ होइन बल भनेको के हो त्यो बुझ्यौँ होइन बलका प्रकारहरूको बारेमा हामीले थाहा पायौँ अब हामी के गर्छौँ त यहाँ केही प्रश्नहरू छन् यी प्रश्नहरू हामीले लेख्नुपर्ने हुन्छ है त ल हेरौँ अब हामी प्रश्नमा गइसक्यौँ हामीले यति धेरै कुराहरू सिकिसकेका छौँ त्यस्तै तपाईँलाई यहाँ सोधेको छ गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य कारक तत्त्वहरू के के हुन् भनेको छ के के होला नि त तपाईँहरूलाई थाहा छ गुरुत्वा गुरुत्वाकर्षण बललाई तपाईँहरूलाई थाहा छ फर्मुला होइन यसको फर्मुला तपाईँलाई थाहा छ यफ इज टु जी याम याम बाई आर स्क्वायर भनेर यहाँ थाहा छ है त अब यो याम भनेको पिण्ड पृथ्वीको पिण्ड है त पृथ्वीको पिण्ड त्यस्तै यो वस्तुको पिण्ड भयो त्यस्तै यो के हो यो पृथ्वी र वस्तुको बिचको के हो यो दुरी हो है त दुरीको वर्ग हुन्छ भनेर पढेका थियौँ अब यो जी भनेको तपाईँलाई थाहा नै छ जीलाई के भन्छ तपाईँलाई थाहा छ होइन के भन्छ हो ग्रुप्ताकर्षण स्थिर अङ्क अथवा अचर अङ्क भन्छ यो कुरा तपाईँलाई थाहा नै छ है त अब के केले असर पार्ने रहेछ ल अब हामीले लेखौँ है त अब यिन असर पार्नको लागि वस्तुहरूको पिण्डले है त यो सानो यामले यो याम भनेको के हो मैले लेखेँ वस्तुहरूको लेख्नुहोस् वस्तुहरूको पिण्ड भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त एक नम्बरमा त्यस्तै दुई नम्बरमा मैले लेखेँ के लेखेँ आर भनेर लेखेँ है त आर भनेको के हो तपाईँहरूलाई थाहा छ दुरी वस्तुहरू बिचको केन्द्रीय दुरी वस्तुहरू बिचको केन्द्रीय दुरी भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त यसरी तपाईँले पर्ने हुन्छ र त्यस्तै अर्को छ दुई नम्बरमा हेरौँ गुरुत्वाकर्षण बलका कुनै दुईवटा असरहरू उल्लेख गर्नुहोस् भनेको छ होइन गुरुत्वाकर्षण बलले के के कस्ता दुईवटा होइन असरहरू हुने रहेछ हामीले लेख्नु पर्ने ले हुन्छ ले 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 ले। अब के गर्छ त अब एउटा तपाईँलाई थाहा छ गरहरूमा वायुमण्डल हुन्छ होइन हाम्रो गरहरू छ यो ग्रुप्त आकर्षणले गर्दाखेरि हाम्रो वायुमण्डल छ यो लेख्नु पऱ्यो गरहरूमा हरूमा के छ त भाइ बहिनीहरू हो वायुमण्डल छ है त वायुमण्डल छ अथवा हुनु भनेर तपाईँले लेख्नु पऱ्यो होइन त्यस्तै एक नम्बरमा भयो अब त्यस्तै दुई नम्बरमा मैले लेखेँ सौर्य शा। परिवारको अस्तित्व सम्भव छ होइन यस सूर्यको ग्रुप्त आकर्षण बलले गर्दाखेरि यो पृथ्वी र त्यस्तै अन्य अन्य ग्रहहरू के भएका छन् त यो यो सूर्यको वरिपरि घुमिरहेका छन् त्यसैले के भइरहेको छ त यो सौर्य सौर्य परिवारको अस्तित्व भएको छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ सौर्य परिवारको अस्तित्व लेख्नुहोस् है अस्तित्व सम्भव हुनु ल यसरी तपाईँले लेख्नुपर्ने हुन्छ त्यस्तै तिन नम्बरमा छ गुरुत्व क्षेत्र कुन कुरामा निर्भर रहन्छ भनेको छ यहाँ प्रश्नवाचक हो के के सोधेको छ ल भन्नुहोस् त ग्रुत् गुरुत्व क्षेत्र कुन कुरामा निर्भर रहन्छ भनेको छ अब गुरुत्व क्षेत्र भनेको के यो पनि हामीले थाहा पाउनुपर्छ है त गुरुत्व क्षेत्र भनेको के रहेछ त कुनै ग्रहको वरिपरि रहेको निश्चित क्षेत्र हो होइन जुन क्षेत्रभित्र रहेका कुनै पनि वस्तुमा सो ग्रहको के हुन्छ त गुरुत्व गुरुत्व के हुन्छ प्रभाव पर्दछ भन्ने कुरा लेख्नु पर्ने हुन्छ गुरुत्व क्षेत्रको उत्तर त्यस्तै यस्तै लेखौँ गुरुत्व क्षेत्र कुन कुरामा निर्भर छ भनेको छ अब हामीलाई थाहा छ होइन उक्त ग्रहको पिण्ड र अर्धव्यासमा निर्भर रहन्छ होइन अथवा दुरीमा अब यहाँ लेखौ है त कुनै ग्रहको गुरुत्व क्षेत्र उक्त ग्रहको उक्त ग्रहको लेख्नुहोस् पिण्ड र पिण्ड र दूरी अथवा अर्धव्यास पनि भनिन्छ है त अर्धव्यासमा निर्भर हुन्छ हुन्छ अथवा रहन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त ल त्यस्तै अर्को चार नम्बरमा छ तपाईँलाई सोधेको छ अन्तरिक्षमा गुरुत्व पर्वेक जीको मान कति हुन्छ भनेको छ कति हुन्छ हो हामीलाई थाहा छ तपाईँले सुन्नुभएको होला अत्यन्तै कम हुन्छ ले है त हामीले शून्य लेख्न पनि सक्छौँ है त कति हुन्छ अब तपाईँ लेख्नु पऱ्यो अन्तरिक्षमा गुरुत्व पर्वेक जीको मान शून्य हुन्छ भनेर लेख्नु होला शून्य हुन्छ है त शून्य हुन्छ है त हामीलाई थाहा छ यफ भनेको के हो अथवा तपाईँले अर्को पनि तपाईँलाई थाहा छ होइन रिलेसन जी इजिकल टु जिएम भाइ आर स्क्वायर भन्ने थाहा होला होइन यो यता पक्कै पनि सुन्नुभएको छ हेर्नुहोस् अब जति यो अर्धव्यास बढ्दै जान्छ होइन यहाँ सुन्नुहोस् है जति यो अर्धव्यास बढ्दै जान्छ त्यति यो के हुन्छ यो जीको मान के हुन्छ घट्दै जान्छ है त जति अर्धव्यासको मान बढ्दै जान्छ त्यति के हुन्छ त जीको मान घट्दै जान्छ त्यस्तै अन्तरिक्षमा के हुन्छ त अन्तरिक्ष हाम्रो पृथ्वी सत्तदेखि धेरै टाढा धेरै टाढा भयो भन्नु वा, भनेको के हो त अर्धव्यासको मान के हो धेरै हुनु हो अब त्यो धेरैको पनि वर्ग गर्दाखेरि झन् धेरै आउँछ थोरैको मुनि धेरै भयो भने के हुन्छ लगभग लगभग जिरो हुन्छ है त जिरो अथवा शून्य भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त्यस्तै अर्को छ पाँच नम्बरमा हेर्नुहोस् पृथ्वीको केन्द्रमा गुरुत्व पर्वेक जी को मान कति हुन्छ भनेको छ कति हुन्छ यसको पनि तपाईँहरूलाई थाहा था। नै छ यसको उत्तर के हो त जिरो नै है त अथवा शून्य भनेर लेख्न सक्नुहुन्छ है ल लेख्न सबैजनाले पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जी कति हुन्छ त शून्य हुन्छ होइन अथवा जीको मान शून्य हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त शून्य हुन्छ कसरी सर भन्नु होला है अब हेर्नुहोस् यो पृथ्वी भयो हो यो पृथ्वी भयो अब यहाँदेखि हेरौँ है त यहाँदेखि यहाँसम्म के हो अर्धव्यास हो आर थाहा था। छ अब यहाँनिर यो के हो यो केन्द्र हो केन्द्रमा जाँदाखेरि यहीँ यसको केही पिण्ड हुन्छ त हुँदैन नि त होइन यहाँ हुँदाखेरि पो पिण्ड छ केही पिण्ड छ यो पृथ्वीको अब ठ्याक्कै यहाँ जाँदाखेरि के हो जिरो हुन्छ जिरो बाई रेडियस पनि हुँदैन होइन अर्धव्यास पनि हुँदैन के हुन्छ त शून्य हुन्छ है त यसरी तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै छ वस्तुको तौल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ अब वस्तुको तौल निकाल्ने सूत्र तपाईँलाई थाहा छ तौल भनेको के हो तौल भनेको के हो तपाईँलाई थाहा छ तौललाई हामीले डब्लुले जनाउँछौँ के हो त याम गुणान जी हो होइन हेर्नुहोस् है याम भनेको पिण्ड हो जी भनेको के हो गुरुत्व प्रवेग हो है त पिण्डलाई यदि हामीले गुरुत्व प्रवेकले गुडान गऱ्यो भने के आउने रहेछ त तौल आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै सात नम्बरमा छ चन्द्रमाको सतहमा गुरुत्व पर्वेको मान एसआई एकाइमा लेख्नुहोस् भनेको छ अथवा चन्द्रमाको सतहमा गुरुत्व पर्वेको मान लेख्नुहोस् भनेको छ कति हो तपाईँलाई थाहा छ अब तपाईँले लेख्नु पऱ्यो चन्द्रमाको सतहमा गुरुत्व पर्वेको मान एक दशमलव छ छ मिटर पर सेकेन्ड स्क्वायर हो है हेर्नुहोस् यो सिक्स सिक्स हो फेरि सात भन्नु होला सिक्स सिक्स भनिन्छ है त वान पोइन्ट सिक्स सिक्स मिटर पर सेकेन्ड स्क्वायर हो है यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त्यस्तै आठमा छ कुनै वस्तु तौलबिन हुने दुई अवस्थाहरू के के हुन् भनेको छ हेर्नुहोस् कुनै वस्तुहरू तौलबिन हुने दुई अवस्थाहरू के के हुन् त हो एउटा स्वतन्त्र खसाईको अवस्था हुनु पऱ्यो एक नम्बरमा त होइन स्वतन्त्र तरिकाले खस्नु पऱ्यो खसाइको अवस्था अवस्थामा हुनु पऱ्यो त्यस्तै दुई नम्बर हामीले के देख्न सक्छौँ त ग्रुप्त प्रवेगको मान के हुनु पऱ्यो त शून्य हुनु पऱ्यो है त यो चाहिँ हामीलाई थाहा छ है त तौलबिन भनेको के हो भन्ने कुरा हामीले माथि पढेका छौँ होइन स्वतन्त्र खसाइमा हुँदाखेरि के हो त ग्रुप्त प्रवेगको मान शून्य हुने र त्यो पिण्डमा भएको वस्तुको के हो तौल शून्य हुनु नै के हो त तौलबिन हो भन्ने कुरा हामीले पढेका थियौँ त्यस्तै अब यहाँ लेख्नु पऱ्यो है त ग्रुप्त ग्रुप प्रवेग भनेर लेख्नुहोस् जी को मान शून्य हुनु पर्छ है त शून्य भएको अथवा भएको अवस्था भनेर पनि लेख्न सक्छौँ है त हो शून्य भएको अवस्थामा के हुन रहे था था। हुने रहेछ त भाइ बहिनीहरू तौलबिन हुने रहेछ है त र त्यस्तै छ अर्को नौ नम्बरमा सोधेको छ तपाईँलाई चन्द्रमा र सूर्यको ग्रुप्त अथवा ग्रुप्त कारणले पृथ्वीको समुद्रमा देखिने एक असर लेख्नुहोस् भनेको चाहिँ के हुन्छ चा? ज्वारभाट उठ्ने गर्छ है त अब तपाईँले लेख्नुपर्छ अहिले मिलाएर मैले यहाँ लेखिदिएँ ज्वारभाट भनेर ज्वारभाटा उठ्ने गर्छ तपाईँले मिल्न मिलाएर लेख्नु पऱ्यो है त चन्द्रमा र सूर्यको गुरुप्त आकर्षणको कारणले पृथ्वीको समुद्रमा ज्वारभाटा उठ्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ चा। त्यस्तै छ अर्को दस नम्बरको प्रश्न हेर्नुहोस् वस्तुको खसाइमा ग्रुप्त बलले के के असर गर्दछ भनेको छ हेर्नुहोस् है अब तपाईँलाई यहाँ प्रश्न दिएको छ वस्तुको खसाइमा ग्रुप्त बलले के असर गर्छ भनेको छ के गर्छ होला त ग्रुप्त बलले के गर्छ आफ्नो केन्द्रतिर आफ्नो सतहतिर तान्ने गर्दछ है त अब त्यही लेख्नु पऱ्यो वस्तुको अब तपाईँले मिलाएर लेख्नुपर्छ अथवा पृथ्वीको लेख्नुहोस् मिलाएर लेख्दाखेरि धेरै मार्क्स आउँछ है ग्रुप क्षेत्रफल अथवा क्षेत्रभित्र रहेको वस्तुलाई ग्रुप्त बलले बलले के गर्छ सतहतिर ता तान्ने गर्दछ सतहतिर ता तान्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ त्यस्तै एघार नम्बरमा छ सजिलो छ है हेर्नु सजिलो छ तपाईँहरूले छिटो पढाएको जस्तो लाग्छ भने के गर्नु सक्नुहुन्छ रोकेर उत्तरहरू सार्न सक्नुहुन्छ है त भिडियोलाई रोक्ने अनि सार्न सक्नुहुन्छ त्यस्तै नम्बरमा छ हेर्नुहोस् कुन दिशामा गुरुत्व बलले कार्य गर्दछ भनेको छ अब हेर्नुहोस् कुन दिशामा गुरुत्व बलले कार्य गर्छ त हो गुरुत्व बलले कहाँ कार्य गर्छ त केन्द्रतिर कार्य गर्छ है त कुनै पनि ग्रहको केन्द्रतिर कार्य गर्छ है यस्ता यस्ता प्रश्नहरू सोधिरहेको छ है बलले पृथ्वीको पृथ्वी वा ग्रहको है त ग्रह पनि हुन्छ ग्रहको केन्द्रतर्फ अथवा केन्द्रतिर के गर्छ त हो कार्य गर्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त त्यस्तै बाह्र नम्बरमा छ पृथ्वीको अर्धव्यास घट्दा हेर्नुहोस् है पृथ्वीको अर्धव्यास घट्दा ग्रुपले होइन ग्रुप्तले हुने परिवेगमा के असर पर्छ भनेको छ के असर पर्छ होला के थाहा छ के असर पर्छ कि पर्दैन पक्कै पनि पर्छ है त के असर पर्छ तपाईँहरूले थाहा हुनुपर्छ है त हामीलाई थाहा छ प्रवेकको के हुन्छ मान बढाउने गर्छ है त हेर्नुहोस् पृथ्वीको अर्धव्यासमा गर्दाखेरि गुरुत्वले हुने प्रवेकमा के असर गर्छ भनेको छ अब तपाईँले लेख्न सक्नुहुन्छ पृथ्वीको अर्धव्यास गर्दा गुरुत्वले हुने प्रवेकमा के हुन्छ प्रवेकको मान बढाउने गर्दछ लेख्नु होला अब तपाईँले यहाँ लेख्नु पऱ्यो अलिकति मिलाएर पृथ्वीको पिण्ड है त पृथ्वीको के पिण्ड भनेर लेख्न सक्नुहुन्छ है त पिण्ड भनेको है त पिण्डको अर्धव्यास पिण्डको परिवर्तन परिवर्तन नभई परिवर्तन हुँदैन है पिण्ड परिवर्तन हुँदैन नभई अर्धव्यास गर्दा गुरुत्व बलले गुरुत्व गुरुत्व बलले हेर्नुहोस् यहाँ मिलेन बलले के गर्छ अरे गर्दा हुने परवेगको मान बढ्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ परवेगको मान के हुन्छ बढ्छ भनेर लेख्न सक्नुहुन्छ है त बढ्ने गर्दछ अथवा बढ्छ भनेर तपाईँले मिलाएर लेख्न सक्नुहुनेछ त्यस्तै छ अरू दुईवटा प्रश्न रहेछन् बाँकी हेरौँ के रहेछ त्यस्तै यहाँ छ पृथ्वीको भूमध्य रेखिया होइन भूमध्य रेखिय क्षेत्रमा गुरुत्वपरिवेशको मान कति हुन्छ भनेको छ कति हुन्छ होला के थाहा छ तपाईँहरूलाई भूमध्य रेखिया क्षेत्रमा हो नौ दशमलव सात आठ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त यसलाई मैले सिधै लेखेँ तपाईँले मिलाएर लेख्नु पऱ्यो पृथ्वीको भूमध्य रेखिया क्षेत्रमा गुरुत्व गुरुत्वप्रवटको मान कति हुन्छ अरे नौ दशमलव सात आठ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर तपाईँले लेख्नु ले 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 पर्ने हुन्छ है त सबै मिलाएर लेख्ने है यसरी सिधै उत्तर लेख्नुभयो भने तपाईँले पुरा अङ्क तपाईँले पाउनु हुँदैन त्यस्तै अर्को छ ध्रुवीय भागमा गुरुत्व गुरुत्वप्रवेश जीको मान कति हुन्छ भनेको छ अब कति हुन्छ होला यो तपाईँलाई थाहा छ नौ दशमलव आठ तिन हुन्छ है त अब यसलाई यसरी मिलाएर लेखौँ है धुर्वीय भागमा जी को मान कति हुन्छ तपाईँहरूलाई थाहा नै छ कति नौ दशमलव आठ तिन मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त यो कुराहरू तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ अथवा मिटर वर्ग सेकेन्ड भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ ले है लेख्दाखेरि र यसरी हामीले यो बल भन्ने पाठ सुरु गरेका थियौँ यस भिडियोमा र केही हामीले सानो एक एक मार्क्समा सोध्ने प्रश्नहरू हामीले गरिसकेका छौँ र तपाईँहरूले यहाँ दिएका प्रश्नहरू सबै जान्नुभयो र यहाँ सोधिएका यी परिभाषाहरू तपाईँले जान्नुभयो भने तपाईँले यो पाठबाट आउने एक मार्क्समा सोध्ने तपाईँले प्रश्नहरू सबै हल गर्न सक्नुहुनेछ र केही त्यस्ता प्रश्नहरू छन् होइन भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ र सोध्नको लागि तपाईँहरूलाई थाहा नै छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा तपाईँहरूले सम्पर्क गरेर अथवा यही नम्बरको वाट्सएप त्यस्तै भाइबर त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र अर्को भिडियोमा हामीले यही यही पाठ बलको हामीले दुई मार्क्समा सोध्ने प्रश्नहरू गराउनेछौँ र त्यसै गरी तिन मार्क्सको चार मार्क्समा होइन तिन मार्क्समा सोध्ने चार मार्क्समा सोध्ने प्रश्नहरू हामी गराउँदै भिडियोहरू हाल्नेछौँ तपाईँहरूले हाम्रो भिडियोहरू होला होइन पक्कै पनि धेरै कुराहरू सिक्नुहुनेछ र यी भिडियोहरूलाई सेयर होला राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्